आज हामी एब्डोमिनल पेन सम्बन्धी अध्ययन गर्नेछौँ। एब्डोमिनल पेन अर्थात् पेटको दुखाइ एक सामान्य समस्या हो। यो सबै मानिसहरूलाई जीवनमा पटक पटक भइरहेको हुन्छ। पेटको दुखाइ धेरै कारणहरूले गर्दा हुने गर्दछ, जस्तै सामान्य ग्यास्ट्राइटिस जुकादेखि लिएर एपेन्डिसाइटिस, इन्टेस्टाइनल अब्स्ट्रक्सन जस्ता गम्भीर प्रकृतिको एक्युट एब्डोमेन जस्तो समस्यामा पनि पेट दुख्ने गर्दछ। त्यसैले के को कारणले पेट दुखेको हो, त्यसको जड कारण र पेट दुख्दा दुखाइको प्रकृति र हुने अन्य लक्षणहरूको पनि ज्ञान हुनु जरुरी हुन्छ, जसको मद्दतबाट तपाईले कारण पत्ता लगाई उपचार गर्न सक्षम हुनुहुनेछ। पेटको दुखाइ अध्ययन गर्दा सजिलोको लागि पेटलाई 4 भागमा विभाजन गरेर अध्ययन गर्न सकिन्छ। राइट अप्पर क्वाड्रेन्ट, लेफ्ट अप्पर क्वाड्रेन्ट, राइट लोअर क्वाड्रेन्ट र लेफ्ट लोअर क्वाड्रेन्ट। राइट अप्पर क्वाड्रेन्टमा लिभर र गलब्ल्याडर हुन्छ, लेफ्ट अप्पर क्वाड्रेन्टमा स्प्लिन, राइट लोअर क्वाड्रेन्टमा एपेन्डिक्स र लेफ्ट लोअर क्वाड्रेन्टमा डिसेन्डिङ कलन अवस्थित हुन्छ। त्यस्तै राइट र लोअर अप्पर क्वाड्रेन्टको बिचमा स्टोमक र प्याङ्क्रियाज, राइट र लोअर लेफ्ट क्वाड्रेन्टको बिचमा ब्ल्याडर, युटेरस तथा प्रोस्टेट हुन्छ र पेटको मध्यभागमा स्मल इन्टेस्टाइनहरू हुन्छ। पेटको यस्तो किसिमको वर्गीकरण गरेर अध्ययन गर्दा पेट दुखाइ कुन भागमा भएको हो र कुन अङ्गको समस्याको कारण भएको हो भन्ने थाहा पाउन मद्दत मिल्दछ। जस्तै राइट लोअर क्वाड्रेन्टमा इन्टरमिटेन्ट लोकलाइज पेन छ भने सो बिरामीलाई एपेन्डिसाइटिस भएको हुन सक्दछ। पेटमा रहेका माथि उल्लेखित विभिन्न अङ्गहरूलाई चित्रमा यसरी प्रस्तुत गरिएको छ। पेटको दुखाइ यानि एब्डोमिनल पेन कम्प्लेन लिएर आएका बिरामीहरूको हिस्ट्री क्लबवाइड अनुसार लियौँ भने डायग्नोसिससम्म छिटो पुग्न मद्दत मिल्दछ। सुरुमा पेटको दुखाइको क्यारेक्टर यानि पेट दुखाइको प्रकृतिबारे प्रश्न सोध्नु पर्दछ। बिरामीलाई पेटको दुखाइ मन्द छ वा तीव्र छ, पोले जस्तो वा थिचे जस्तो, काटे जस्तो वा बटारे जस्तो दुखेको छ, दुखाइको क्यारेक्टर सोध्नु पर्दछ। पेटको दुखाइ कुन भागमा छ, सुरुमा कुन ठाउँमा दुख्नु सुरु भएको हो वा एकै ठाउँमा दुखिरहेको छ या अन्त पनि फैलिएको छ, विभिन्न ठाउँ घुमेर दुख्छ कि या एक ठाउँदेखि अर्को ठाउँ सरेर दुख्छ। लोकेसनमा यी प्रश्नहरू सोध्नु पर्दछ। अनसेट अन्तर्गत दुखाइको सुरुवात कसरी भयो भन्ने सोध्नु पर्दछ। मन्द गतिले दुख्नु सुरु भएको हो कि अचानक कडा किसिमले दुख्न सुरु भएको हो, दुखाइको कडापन बढ्दै गएको छ वा एकै नासको छ, दुखाइको फ्रिक्वेन्सी यानि आवृत्ति बढ्दो छ वा घट्दो छ वा उस्तै छ सोध्नु पर्दछ। बेटर यानि दुखाइ के गर्दा सन्चो हुन्छ वा बिरामीले दुखाइ सन्चो पार्न केही गर्नुभयो कि सोध्नु पर्दछ। जस्तै ड्युडेनल अल्सर भएको बिरामीले पेट खाली हुँदा बढी दुख्ने र खाना खाएमा सन्चो हुने बताउँदछन्। वर्स यानि दुखाइ के गर्दा झन् बढ्छ, कस्तो क्रियाकलापले दुखाइ बढ्ने गरेको छ विस्तृत रूपमा सोध्नु पर्दछ। जस्तै खाना, कोल्टे फेर्दा, पिसाब या दिशा गर्दा दुखाइ बढ्छ कि सोध्नु पर्दछ। एसोसिएटेड सिम्पटम्स, पेटको दुखाइ सँगसँगै अन्य के समस्याहरू छन् सोध्नु पर्दछ। जस्तै ग्यास्ट्राइटिसको बिरामीलाई सँगसँगै वाकवाक लाग्ने, अमिलो पानी मुखमा आउने, ग्यास्ट्रोइन्टराइटिसको बिरामीलाई झाडा तथा बान्ता हुने, ज्वरो आउने हुन सक्दछ। त्यस्तै एपेन्डिसाइटिसको बिरामीलाई राइट लोअर क्वाड्रेन्टमा इन्टरमिटेन्ट पेन सहित ज्वरो, वाकवाक लाग्ने हुन्छ। ड्युरेसन अन्तर्गत पेटको दुखाइ कति बेरदेखि भएको हो, दुखाइ कति बेरसम्म रहन्छ र कति बेरमा फेरि आउँदछ वा एकनास दुखिरहन्छ सोध्नु पर्दछ। पेटको दुखाइ लिएर आएको बिरामीको परीक्षण गर्दा सुरुमा अवलोकन गर्नुहोस्। के बिरामीको पेट सुन्निएको वा ढाडिएको छ, बिरामीको पेट सिमेट्रिकल छ कि छैन, छैन भने दायाँ वा बायाँ कतापट्टि सुन्निएको वा गाँठागुठी वा असामान्यता छ हेर्नु पर्दछ। के बिरामी दुखाइको कारण हलचल नगरी बसेको छ या सामान्य रूपमा हातखुट्टा चलाउने, कोल्टे फेर्ने गरेको छ। बिरामीको अनुहारबाट बिरामी कतिको दुखाइमा छ थाहा पाउन सकिन्छ। अवलोकन पश्चात बिरामीको पेटको 4वटै क्वाड्रेन्टमा स्टेथोस्कोपको प्रयोग गरेर बाउल साउन्ड सुन्नु पर्दछ। बाउल साउन्ड्स कस्तो प्रकृतिको छ, सामान्य छ कि एकदमै तीखो रूपमा सुनिन्छ या 2 मिनेटसम्म सुन्दा पनि बाउल साउन्ड सुनिँदैन याद गर्नु पर्दछ। पेटको दुखाइ समस्या लिएर आएका बिरामीहरूलाई पाल्पेसन विधिबाट छामेर परीक्षण गर्दा जहिले पनि दुखेको भागलाई अन्तिममा परीक्षण गर्नु पर्दछ। पेट छाम्दा सुरुमा लाइट पाल्पेसन र त्यसपछि मात्र डिप पाल्पेसन गर्नु पर्दछ। पाल्पेसन गर्दा लिभर र स्प्लिन जस्ता अङ्गहरू बढेको छ कि छैन हेर्नु पर्दछ।
र साथै पेनको कारण रिजिडिटी वा गार्डिङ छ कि छैन हेर्नु पर्दछ र यदि छ भने लोकल वा जेनरलाइज्ड के छ मूल्याङ्कन गर्नु पर्दछ। पाल्पेसन गर्दा सबैभन्दा बढी दुखाइ कहाँनिर छ याद गर्नु पर्दछ। पाल्पेसन पछि औँलाको प्रयोग गरेर प्रकर्षण गर्नु पर्दछ। प्रकर्षणबाट पेटमा हावा वा तरल पदार्थ के भरिएको छ थाहा पाउन सकिन्छ र कुनै एब्नर्मल मास भएमा पनि पत्ता लगाउन सकिन्छ। साथै कुनै अर्ग्यान इन्लार्ज छ भने कति हदसम्म इन्लार्ज छ यही विधिबाट पत्ता लगाउन सकिन्छ। अब पेट दुखाइ सम्बन्धी चेतावनीका लक्षण तथा चिन्हहरू बारेमा अध्ययन गरौँ। पेट दुखाइसँग एक वा एकभन्दा निम्न खालका लक्षण तथा चिन्हहरू भएमा चेतावनीपूर्वक लिई तुरुन्त व्यवस्थापन गर्नु पर्दछ। ती हुन् मोडरेट टु सिभियर एब्डोमिनल पेन, छिनछिनमा आउने जाने भन्दा पनि एकै नासले पेट दुखिरहनु, दुखाइका कारण बिरामी हलचल नगरी एकै अवस्थामा यानि एउटै अवस्थामा पल्टिरहनु, ठोस र तरल खानेकुराहरू खान नसक्नु र लगातार बान्ता भइरहनु, उच्च ज्वरो आउनु, त्यस्तै 2 मिनटसम्म सुन्दा पनि बाउल साउन्ड्स नसुनिनु, 24 घण्टाभन्दा बढी समयदेखि पेट ढाडिनु, यसरी पेट ढाडिँदा पनि ग्यास र दिशा नआउनु, एब्डोमिनल रिजिडिटी र गार्डिङ हुनु, एउटा ठिक ठाउँमा लोकलाइज पेन हुनु जस्तै एपेन्डिसाइटिसमा राइट लोअर क्वाड्रेन्टमा लोकलाइज पेन हुनु, बिरामी आलस्य तथा सुस्त अथवा होस हराउँदै जानु, पल्स रेट एकदमै बढ्नु अर्थात् ट्याकिकार्डिया हुनु। यस्तो हुनुको कारण दुखाइ मात्रले पनि हुन सक्दछ, तर दुखाइ सँगसँगै ब्लड प्रेसर पनि कम छ भने पेटभित्र ब्लिडिङ हुन सक्ने सम्भावनालाई ख्याल गर्नु पर्दछ। श्वास दर एकदमै धेरै हुनु अर्थात् ट्याकिप्निया हुनु। प्राय गरेर पेट दुखाइको असर श्वास प्रश्वासमा हुँदैन, तर पनि बिरामीको रेस्पिरेसन 24 प्रति मिनटभन्दा बढी छ भने छातीको समस्या भएको हुन सक्दछ र बिरामीको छाती सम्बन्धी समस्यालाई केन्द्रित राखेर पुनर्मूल्याङ्कन गर्नु पर्दछ। त्यस्तै रक्तचाप घट्नु यानि हाइपोटेन्सन हुनु, कुनै पनि बिरामीको सिस्टोलिक ब्लड प्रेसर 90 mmHg भन्दा कम छ भने यसलाई इमर्जेन्सीको रूपमा लिनु पर्दछ र एकदमै छिटो गतिमा आइभी फ्लुइड्स दिनु पर्दछ। अब एब्डोमिनल पेन सम्बन्धी डिफरेन्शियल डायग्नोसिस बारेमा छलफल गरौँ। एब्डोमिनल पेनलाई सर्जिकल इमर्जेन्सिज र नन सर्जिकल प्रब्लम्स गरेर 2 भागमा विभाजन गरेर अध्ययन गर्न सक्दछौँ। सर्जिकल इमर्जेन्सिज अन्तर्गत बाउल पर्फोरेसन, बाउल अब्स्ट्रक्सन, बाउल टोर्जन, एपेन्डिसाइटिस र एक्टोपिक प्रेग्नेन्सीहरू पर्दछ र त्यस्तै नन सर्जिकल प्रब्लम्स अन्तर्गत प्याङ्क्रियाटाइटिस, किडनी स्टोन्स, हेपाटाइटिस, पिआइडी, डिस्मेनोरिया, युटिआई, प्रोस्टेटाइटिस अर्थात् बिनाइन प्रोस्टेट हाइपरट्रोफी, ग्यास्ट्राइटिस र पेप्टिक अल्सरहरू पर्दछ। अब केही समस्याहरूका बारेमा विस्तृत रूपमा छलफल गरौँ। सुरुमा सर्जिकल एब्डोमिनल प्रब्लम्सहरू। यस अन्तर्गत सुरुमा बाउल पर्फोरेसन। यो एउटा आकस्मिक अवस्था हो। बाउल यानि स्मल या लार्ज इन्टेस्टाइनमा कुनै कारण पाल पर्नाले इन्टेस्टाइनल पदार्थहरू एब्डोमिनमा लिक हुन जान्छ। यस्तो हुँदा बिरामीलाई मोडरेट टु सिभियर एब्डोमिनल पेन हुन्छ र दुखाइका कारण बिरामी हलचल नगरी बस्दछ। बिरामीलाई काम छुट्ने ज्वरो आउने हुन सक्दछ र साथै वाकवाक लाग्ने र बान्ता पनि हुन्छ। बिरामीको परीक्षण गर्दा बिरामी दुखाइको कारण हलचल नगरी एकदमै स्थिर अवस्थामा रहेको देखिन्छ। बाउल साउन्ड्स एकदमै कम वा नसुनिने पनि हुन्छ। ज्वरो आउन सक्दछ र एब्डोमिनल रिजिडिटी र गार्डिङ पनि हुन्छ। बाउल टोर्जन अथवा हर्निया इन्कार्सरेसन यो पनि एउटा सर्जिकल इमर्जेन्सी हो। बाउल यानि ठुला तथा साना आन्द्राहरू बटारिनाले वा हर्निया कुनै ओपनिङमा छिरी च्यापिनाले यस्तो अवस्था आउँदछ। यस्तो हुँदा बटारिएको हर्निया भएको भागमा रक्त प्रवाह हुँदैन र बटारिएको वा च्यापिएको भाग अन्त्यमा मर्न पुग्दछ। यस्तो हुँदा बिरामीले मोडरेटदेखि सिभियर एब्डोमिनल पेन भएको बताउँदछ। पेरिटोनाइटिसको कारण बिरामी हलचल नगरी स्थिर बस्दछ। बिरामीलाई ज्वरो आउन सक्दछ र वाकवाक लाग्ने र बान्ता हुने हुन्छ। बिरामी परीक्षण गर्दा बिरामी दुखाइको कारण हलचल नगरी एकदमै स्थिर अवस्थामा बसेको हुन्छ। बाउल साउन्ड्स एकदमै कम वा नसुनिने पनि हुन्छ। हर्निया भएको अवस्थामा हर्निया छाम्दा कडा र बिरामीले दुखाइ महसुस गर्दछ र एब्डोमिनल रिजिडिटी र गार्डिङ पनि हुन्छ। यस्ता किसिमका सर्जिकल इमर्जेन्सिजहरू भयो भने व्यवस्थापन निम्नानुसार गर्नुपर्दछ। आइभी फ्लुइड्स दिने, एन्जिट्युब राख्ने, बिरामीलाई मुखबाट केही खान नदिने, सम्भव भएमा मर्फिन सल्फेट 5 to 10 mg दिने र सर्जरी सेवा भएको अस्पतालमा तुरुन्त प्रेषण गर्ने।
अब केही नन सर्जिकल एब्डोमिनल प्रब्लम्सहरूका बारेमा छलफल गरौँ। सुरुमा ग्यास्ट्राइटिस र पेप्टिक अल्सर डिजिज। यस्तो अवस्थामा कुनै पनि कारणले पेटमा बढी मात्रामा एसिड उत्पन्न भई वा एसिड एसोफेगसमा रिगर्गेटेसन भई पेट पोल्ने वा पेटभित्रका तन्तुहरू क्षय हुने हुन्छ। तपाईहरूले सामान्य अवस्थाको एब्डोमेन र ग्यास्ट्राइटिस तथा पेप्टिक अल्सर डिजिजको कारण परिवर्तन भएको एब्डोमेन चित्रमा दाजेर हेर्न सक्नुहुन्छ। यस्तो अवस्थामा बिरामीले छाती पोल्ने अथवा दुख्ने बताउँदछन् र धेरै जस्तो यस्तो लक्षण खानासँग सम्बन्धित हुन्छ। ग्यास्ट्रोइसोफेगल रिफ्लक्स डिजिजको बिरामीले खाना खाएपछि बढी पेट दुख्ने वा पोल्ने बताउँदछन्। त्यस्तै खाली पेटमा यो समस्या बढेको बताउँदछन्। बिरामी सुत्दा तथा राति दुखाइ बढेको गुनासो गर्दछन् र कसैले अमिलो डकार अथवा अमिलो पानी मुखमा आएको पनि भन्दछन्। बिरामी परीक्षण गर्दा बिरामीको एपिग्यास्ट्रिक रिजन डिप पाल्पेसन गर्दा टेन्डर हुन्छ। यदि वेट लस, मेलेना र ब्लड भोमिटिङ जस्ता समस्या छ भने चेतावनीपूर्वक लिनुपर्दछ र 50 वर्ष माथिका बिरामीहरूमा क्यान्सर हुन सक्ने सम्भावनालाई ख्याल गर्नुपर्दछ। ग्यास्ट्राइटिस र पेप्टिक अल्सर डिजिजका बिरामीहरूको उपचार तथा व्यवस्थापन निम्नानुसार गर्न सकिन्छ। मेबेन्डाजोल वा अल्बेन्डाजोल दिने, रेनिटिडिन 150 mg दिनको 2 पटक 14 दिनसम्म वा ओमेप्राजोल 20 mg 14 दिनसम्म दिने र सँगसँगै एन्टासिड पनि दिने। यसबाट बिरामीको लक्षण कम भएमा वा सुधार आएमा ग्यास्ट्रिक प्रब्लम भएको भनेर यकिन गर्न सकिन्छ र बिरामीलाई 1 हप्तामा फलोअपमा बोलाउने। यस्ता किसिमका बिरामीहरूको तपाईहरूले 3 चोटिसम्म पनि उपचार गरेर पुनः समस्या दोहोरिएमा थप मूल्याङ्कनको लागि माथिल्लो स्वास्थ्य निकायमा प्रेषण गर्नुपर्दछ। अब हेपाटाइटिस बारेमा छलफल गरौँ। हेपाटाइटिस बच्चाहरूमा माइल्ड हुन्छ भने वयस्कहरूमा सिभियर हुन सक्दछ। यस्तो अवस्थामा बिरामी राइट अप्पर क्वाड्रेन्टमा दुखेको, खान मन नलाग्ने तथा वाकवाक लाग्ने र बान्ता हुने बताउँदछन्। बिरामीहरूले आफ्नो तौल केही घटेको, पिसाब पहेँला आएको तथा एकदमै थकाइ लाग्ने बताउँदछन्। बिरामीलाई हल्का ज्वरो पनि आउन सक्दछ र लिभर इन्लार्ज र टेन्डर हुन सक्दछ। भाइरल डिजिज भएको कारण कुनै औषधिको जरुरत पर्दैन र आराम गर्नाले र नियमित खाना खानाले यो रोग निको हुन्छ। अब गलब्ल्याडर डिजिज। गलब्ल्याडरको इन्फ्लामेसन अथवा इन्फेक्सनको कारण यो रोग लाग्दछ र प्राय गरेर गलब्ल्याडरमा पत्थर जमेर अवरोध सिर्जना हुनाले यो समस्या हुन्छ। गलब्ल्याडर डिजिज 2 किसिमको हुन्छ, कोलिसिस्टाइटिस र कोलिलिथियासिस। कोलिसिस्टाइटिस हुँदा बिरामीलाई ज्वरो आउँदछ र बिरामी बिसन्चो देखिन्छ। कोलिलिथियासिस हुँदा बिरामीलाई एपिग्यास्ट्रियममा तथा राइट अप्पर क्वाड्रेन्टमा दुखाइ हुन्छ, जुन दुखाइ ठिक पछाडि ढाडमा तथा स्क्यापुलाको टुप्पामा प्रसारण हुन्छ। गलब्ल्याडर डिजिज भएका बिरामीहरूमा निम्न खालका लक्षणहरू देखिन्छ। विशेष गरेर यो समस्याका 4वटा रिस्क फ्याक्टर्सहरू हुन्छन्, जसलाई 4F भनेर छोटकरीमा भन्न सक्दछौँ। ती हुन् फिमेल, 40 years above, फर्टाइल र फ्याटी। फिमेल यानि महिलाहरूमा यो समस्या विशेष गरेर हुने गर्दछ। 40 years above यानि 40 नागेका मानिसहरूमा, फर्टाइल यानि रिप्रोडक्टिभ एजका मानिसहरूमा र फ्याटी यानि मोटोपन भएकाहरूलाई यो समस्या बढी हुने गर्दछ। यो समस्या भएका बिरामीहरूले विशेष गरेर खाना खाएपछि तीखो रूपमा पेट दुखेको बताउँदछन्, वाकवाक लाग्ने र बान्ता हुने, दुखाइ एकदमै कडा हुने र 30 मिनेटदेखि 1 घन्टाको अन्तरालमा पेट दुख्ने र दुखाइ छिनछिनमा भइरहने बताउँदछन्। ग्यास्ट्रोइन्टेराइटिस पेट दुख्नुको एउटा साधारण तथा सामान्य कारण हो। यो समस्या हुँदा बिरामीलाई पेट कटक्क खाने किसिमको पेट दुखाइ, हल्का ज्वरो आउने, वाकवाक लाग्ने, बान्ता हुने र झाडा लाग्ने हुन्छ। अब महिलाहरूमा हुने डिस्मेनोरिया बारेमा छलफल गरौँ। महिलाहरूलाई विशेष गरेर महिनावारी हुँदा तल्लो पेट दुख्दछ। साथै कुनै कुनै बेला एब्नर्मल युटेराइन कन्ट्र्याक्सन, PID तथा युटेराइन फाइब्रोइड्स हुँदा पनि डिस्मेनोरिया हुन्छ। यस्तो समस्या भएका महिलाहरूलाई महिनावारी हुँदा तल्लो पेटमा क्र्याम्पिङ पेन हुन्छ। कसैलाई ढाडको तल्लो भाग दुख्ने, जुन खुट्टातिर सर्ने पनि हुन्छ। कहिलेकाहीँ सिभियर पेन भएको अवस्थामा टाउको दुख्ने, वाकवाक लाग्ने र बान्ता पनि हुने हुन्छ। यो समस्या चुरोट खाने, बढी तौल भएका र मादक पदार्थको सेवन गर्ने महिलाहरूलाई बढी हुने गर्दछ। बिरामीको परीक्षण गर्दा खासै केही चिन्हहरू भेटिँदैन, तर तल्लो पेटमा हल्का टेन्डरनेस भने हुन सक्दछ।
अब पुरुषहरूमा मात्र हुने समस्या प्रोस्टेटिक हाइपरट्रोफीका बारेमा छलफल गरौँ। पुरुषहरूको प्रोस्टेट उमेर बढ्दै जाँदा ठुलो हुन सक्दछ। सामान्यभन्दा ठुलो हुँदा बढेको प्रोस्टेटले युरेथ्रामा दबाव सिर्जना गर्दा युरिनरी रिटेन्सन हुन्छ। रिटेन्सनको कारण ब्ल्याडर भरिँदै जाँदा पेट दुख्ने समस्या हुन्छ। यो समस्या उमेर ढल्केका पुरुषहरूलाई हुन्छ। बिरामीहरूले पिसाब फेर्नको लागि राति धेरैचोटि उठ्नु परेको बताउँदछन् र सुप्राप्युबिक रिजनमा दबाव महसुस भएको र दुखेको भन्दछन्। साथै पिसाब चुहिने समस्या पनि बताउँदछन्। परीक्षण गर्दा ब्ल्याडर डिस्टेन्डेड अथवा फुलेर बढेको हुन्छ र रेक्टल एक्जामिनेसनमा प्रोस्टेट पाल्पेट गर्न सकिन्छ जुन नन टेन्डर हुन्छ।